दर्शकबिन नमस्कार। महाकाली सम्झौता ठीक, एमसिसी पनि ठीक भन्ने सन्दर्भमा आज हामीले एउटा विशेष रिपोर्ट लिएर प्रस्तुत भएका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी पनि विरोध गर्न पाए हुन्थ्यो भन्ने चिन्तनले एमसिसी सम्झौता विरोध भइरहेको बताएका छन्। राष्ट्रसभामा बिहिबार विनियोजन विधेयकमाथि सांसदहरूको प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री ओलीले एमसिसी सम्झौताको गलत व्याख्या गर्न थालिएको दावी गरे। सत्तासीन नेकपाभित्रै एमसिसीको तीव्र विरोध भइरहेको छ। एमसिसी पढेका मान्छे मैले त्यति भेटिनँ। एमसिसी सम्झौता खोजेर पढे हुन्छ, पढ्ने भन्दा हल्लाका भरमा कुद्ने र जसरी भए पनि विरोध गर्न पाए भयो भन्ने कस्तो चिन्तन हो? ठिक बेठिक यहाँ छ भनेर भन्नु एउटा कुरा हो, तर लैलैमा लौ अमेरिकी सेना आउने भयो रे, कस्तो अचम्मको कुरा। सम्झौताको गलत व्याख्या गर्न थालेको भन्दै प्रधानमन्त्री ओलीले असन्तुष्टि जनाएका थिए। आफ्नै पार्टीदेखि सडकसम्म एमसिसीको विरोध गर्न थालेकोमा आक्रोश पोख्दै उनले भने, पढे हुन्थ्यो नि, सम्झौतामा के लेख्या छ? कि देशमा विकास हुन आँट्यो भन्ने चिन्ता हो? कि देशमा विकासका लागि अनुदान आयो भन्ने चिन्ता हो? उनले जनताका प्रतिनिधिले इतिहासमा दर्ज हुने कुरालाई व्याख्या गरेर बोल्नुपर्ने बताए। महाकाली सन्धि हुँदा पनि ठुलो आँधी हुरी बन्डरी मचिएको र पछि केही पनि नभएको तर्फ स्मरण गर्न उनले सांसदहरूको ध्यान आकर्षण गराए। उनले कोरोनाका कारण ज्यान गुमाएका भनिएका 22 जनाको अरू कारणले पनि ज्यान गएको दावी गरे। अरू रोग वा कारणले निधन भए पनि कोरोना संक्रमण देखिएका व्यक्तिको निधन भए कोरोनाले नै निधन भएको भनेर मान्नुपर्ने विश्व स्वास्थ्य संगठन मापदण्ड रहेको उनले बताए। कोरोना रोकथाम, नियन्त्रण र उपचारमा 10 अर्ब खर्च भएको र त्यसलाई अनावश्यक रूपमा उछाल्ने काम भइरहेको उनले दावी गरे। उछाल्नेहरूले त सजिलो छ उछाल्न, खै 10 अर्ब भनेर उनले भने, त्यो तल पठाइयो, महिनौदेखि मान्छे खटेका छन् यही काममा। कोरोना रोकथाम नियन्त्रणको नाममा जनप्रतिनिधिले पैसा खाए भनेर आरोप लगाउनु मात्र उचित नभएको ओलीले बताए। बहुतै कष्टका साथ जनप्रतिनिधिहरूले काम गरिरहेका छन्, ओलीले भने, उनीहरूको अपमान हुने गरेर नबोलौँ। प्रधानमन्त्री ओलीले सरकारको काम र परिस्थितिलाई भन्दा खालि हिसाब किताब खोजेकोमा आपत्ति जनाए। सरकारले गरेको कामप्रति ध्यान छैन, परिस्थितिप्रतिको गम्भीरता छैन, हिसाब किताब दैनिक चाहिएको छ, खालि खोइ पैसा मात्र भनिएको छ, उनले भने। म बाहेक सबै भ्रष्टाचारी छन् भन्ने ठान्नु भएन। सरकारका ओहदामा बसेकालाई जसरी पनि बदनाम गर्नुपर्छ भन्ने ठान्नु भएन। जसरी पनि चरित्र हत्या गर्नुपर्छ भन्ने पनि ठान्नु भएन। सबै कुराहरू पारदर्शी छन्, पारदर्शी हुन्छन् र मैले अगाडिदेखि भन्ने गरेको छु, म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न, प्रधानमन्त्री ओलीले भने। कसैलाई भ्रष्टाचार गर्न दिँदैन, यदि कसैले भ्रष्टाचार गरेको पाइए हरेक कुरामा छानबिन हुन्छ, हिसाब किताब माग गरिन्छ। महाकाली सम्झौता ठिक, एमसिसी पनि ठिक भन्ने सन्दर्भमा आज हामीले प्रस्तुत गरेको रिपोर्टबारे तपाईँको कुनै जिज्ञासा भए आफ्नो धारणा प्रतिक्रिया मार्फत जनाउनुहोला। धन्यवाद। तर यसले यदि जबरजस्ती गर्ने हो भने जनताको आन्दोलन, नेपाली जनताको आन्दोलन अझै अघि बढ्नेछ। तसर्थ सरकारलाई हामी यो एमसिसीसँगको सम्झौता तत्काल खारेज गरोस्, तत्काल यो एमसिसीलाई फिर्ता गरोस् भन्ने माग गर्दै अब हामी आन्दोलन आजको कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। सम्पूर्ण महानुभावहरूलाई म नारामा साथ दिनको निम्ति अनुरोध गर्दै आज नेकपा क्रान्तिकारी माओवादीका कामरेड दिनेश शर्मा, देशभक्त जन गणतान्त्रिक मोर्चाका कामरेड परी थापा, नेकपा मालेका कामरेड सुरेन्द्र ढकाल, नेकपा मसालका कामरेड रामप्रकाश पुरी, राष्ट्रिय जनमोर्चाका कामरेड हिमलाल पुरी, नेकपा माओवादी कामरेडका कामरेड तिलक थापा मगर, नेकपा संयुक्तका कामरेड नारायण थापा, नेकपाका उपाध्यक्ष कमरेड लोकनारायण सुवेदी, जनसमाजवादी पार्टी नेपालका र राष्ट्रिय जागरण परिषदका नेता कमरेडहरूले सम्बोधन गर्ने कुरो यहाँहरूलाई जानकारी गराउँदै म नारा लगाउनेछु। कमरेडहरूले साथ दिनुहुनेछ। एमसिसीसँगको सम्झौता खारेज गर, एमसिसीसँगको सम्झौता खारेज गर, एमसिसी सम्झौता खारेज गर, एमसिसीसँगको सम्झौता खारेज गर, सम्पूर्ण देशभक्त
नेपालीहरू एक हौ एक हौ एक हौ सम्पूर्ण देशभक्त नेपालीहरू एक हौ एक हौ एक हौ सम्पूर्ण देशभक्त नेपालीहरू एक हौ एक हौ एक हौ सम्पूर्ण देशभक्त नेपालीहरू एक हौ एक हौ एक हौ राष्ट्रिय सार्वभौम सत्ताको रक्षा गरौं सार्वभौम सत्ताको रक्षा गरौं राष्ट्रिय सार्वभौम सत्ताको रक्षा गरौं एमसीसी सम्झौता खारेज गर सम्पूर्ण देशभक्तहरू एक हौ सम्पूर्ण देशभक्तहरू एक हौ सम्पूर्ण देशभक्तहरू एक हौ एमसीसी सम्झौता खारेज गर एमसीसी सम्झौता खारेज गर एमसीसी सम्झौता खारेज गर एमसीसी सम्झौता खारेज गर अमेरिकी साम्राज्यवाद मुर्दाबाद अमेरिकी साम्राज्यवाद मुर्दाबाद अमेरिकी साम्राज्यवाद मुर्दाबाद एमसीसी सम्झौता खारेज गर एमसीसी सम्झौता खारेज गर सम्पूर्ण देशभक्तहरू एक हौ एक हौ एक हौ नेपाली माटो बचाउनको खातिर नेपाली आमाको अस्मिताको र छात्रको खातिर राष्ट्रघातका विरुद्ध नेपाली आमा प्रति कृत्रिम दृष्टि लाउने सार्वजनिकवाद विस्तारवादी हत्कण्डाको विरुद्ध आयोजित यस 10 बम घटकीय सभामा उपस्थित हुनुभएका सम्पूर्ण बम घटकका आदरणीय नेता कमरेडहरू अगाडि आउनुभएका एमसीसी विरुद्ध भारतीय सीमा अधिकार विरुद्ध आन्दोलनमा ज्यान छाड्दै आउनुभएका सम्पूर्ण आन्दोलनकर्मी आदरणीय तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण देशचिन्तक राष्ट्रचिन्तक देशप्रेमी महानुभावहरू हाम्रो पार्टी नेपाल सरकार कांग्रेस पार्टी माओवादीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार होस् क्रान्तिकारी रातो सलाम आदरणीय जनसमुदायहरू आज यो देश यस्तो जन्जिरमा पुगेको छ एकातिरबाट भारतीय विस्तारवादले हाम्रो देशका सीमा अतिक्रमण गरेर यो देशलाई सिक्किमीकरण अथवा फिजीकरणको दिशातिर उन्मुख गराइरहेको छ भने अर्कोतिर पश्चिमा अमेरिकी साम्राज्यवादले हाम्रो देशलाई एमसीसी नामको कथित भाइरस भित्र्याउन खोजेर यो देशलाई एउटा अमेरिकाको प्रान्त बनाउन खोजिरहेको छ आदरणीय न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू यसका विरुद्ध हामीले विगत 6-8 महिनादेखि जहाज छाड्दै आएका छौँ र म के भन्न चाहन्छु भने म यति भनेर त म साम्राज्यवाद र विस्तारवादमा पनि मात्रै पनि भन्दिनँ हाम्रो लडाइँ भनेको अमेरिकासँग होइन हाम्रो लडाइँ भनेको भारतसँग होइन हाम्रो लडाइँ भनेको अमेरिकी शासकसँग हो हाम्रो लडाइँ भनेको भारतीय शासकसँग हो भारतीय जनता र अमेरिकी जनतासँग होइन र आदरणीय जनसमुदायहरू यति भनिरहँदा म के पनि भन्छु भने म यो देशका कथित नेन्डु दोर्जे गोयल्स पार्टीहरूलाई पनि म इङ्कित गर्छु जो कि हिजोदेखि सत्ता सौदाबाजीको निम्ति सत्तासीन दलहरूले हाम्रो देशका नेपाली भूमिहरूलाई चाहिँ पदसँग सत्तासँग चाहिँ साट्दै आए दोखाको स्थिति रह्यो र आज आएर चाहिँ विगतदेखि नि सदिउँदेखि नि अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादले हाम्रो देशमा सांस्कृतिक हस्तक्षेप राजनीतिक हस्तक्षेप भौगोलिक हस्तक्षेप राजनीतिक हस्तक्षेप गर्दै गर्दै आइरहेको छ भन्नु यो देशमा यो देशका हाम्रा कथित नेन्डु दोर्जेहरूको कारणले गर्दाखेरि विस्तारवाद र साम्राज्यवादले हाम्रो नेपाली आमाको अस्मितामाथि खेलवाड गरिरहेको छ हाम्रो नेपाली आमाको नेपाली माटोमाथि गिद्धे दृष्टि लगाइरहेका छन् आदरणीय जनसमुदायहरू यो स्थितिसम्म आउँदाखेरि हामीले थोरै भए पनि भारतीय सीमा अतिक्रम